किन किन र सर किन साथीहरू के छ सोझेन सोध्छ होला राम्रै हुनुपर्ने हो साउन्ड चाहिँ लेट्स सी हेरौँ कस्तो आउँछ भन्ने कुरा हो यो बाटो हिँड्नु चाहिँ म खानु जस्तै यस्तै हुन्छ क्या यस्तो चट्ट लाएर ल साथीहरू एकछिन भेटौँ है त एङ्गल चाहिँ के कस्तो भयो अघिको एङ्गल पर्फेक्ट थियो अहिले चाहिँ कस्तो छ थाहा छैन ल फाइनली हामी चाहिँ यहाँबाट हिँडिसकेका छन् साथीहरू हिटमा पाठसँग माथि सिधै बजार जान्छौँ बजारबाट यसो है दर बबाल छ साथीहरू घामसाम केही छैन होइन पानी नपरोस् यत्तिकै भइरहोस् माल हुन्छ साथीहरू माल बबाल हुन्छ तर त्योभन्दा अगाडि हामी यता छिर्नु पर्ने हुन्छ भित्र बन्द छ त रन्टनको बान यो ब्याङ्क त माचिस्का खोल झ्याक्ने जहिले यस्तै हुन्छ छिङ कहिले बन्द हुन्छ कहिले बिग्रिन्छ ठुक यसले अनि पछाडि त कि बस धरानमा पनि भिड हुन थालेको छ यार जाम लाग्छ हौ यो उकालो त यसो सेयर गरौँ मन पऱ्यो भने होइन ठिक छ 200 रुपियाँ लिटरको तेल हालेर पेट्रोल हालेर हामी भ्लग बनाउँदैछौँ हौ ग्याजहरू लाइक र सब्सक्राइब त ठोक्नै पर्यो नि यतै भयो त नि के अरे त्यो मेरो ब्यागमा छ झिक त यहाँ किन किन र सर किन ध्यान चाहिँ त्यही देऊ न देऊ न झिकेर देऊ त ब्लुबुक त्यहाँ छ हजुर यो ब्लुबुक होइन सर लाइसन पाउनु ल कहाँ राख्यो यहाँ रहेछ यो लाइसन यो ब्लु बुक ल ल हस् हस् सर यो राख त ल ए त्यही तिमी नै बोक्दा हुन्छ पछाडि के हो खै म त छक्क पर्छु यार के रुल्स हो के रुल्स हो म त केही बुझ्दिनँ यार ध्यान कहाँबाट त्यहाँ पर्छ र हौ सम्हाल हाम्रा सबै सम्झना तिमी फर्किया
भेडेटरको चिसो हावासँगै तातो थुक्पा हान्नै पर्ने हुन्छ, वेलकम टु भेडेटर भने जस्तो। यहाँ फोटो सेसन हुँदैछ ए हो र साथीहरू, फाइनली हामी चाहिँ भेडेटर आइसकेको छ। फाइनली हामी चाहिँ तातो तातो कफी र दामी सिगुडी थुक्पा खाएर चाहिँ अलिकति माथि हाम्रो भ्यू पोइन्ट डेस्टिनेसन त्यहाँ छ, त्यहाँसम्म जाउँ भनेर हिँडेको। सो त्यहाँबाट अब भ्यू दामी देखिन्छ होइन, देखिन्छ तर आज देख्छ देख्छ नि थाहा छैन, लेट्स सी हेरौँ के हुन्छ। सकेसम्म भ्यू राम्रो देखाउन ट्राई गर्नेछु गाइजहरूलाई। फाइनली हामी चाहिँ होइन यता भ्यू देखाउनलाई आएको, भ्यू चाहिँ अब खासै देख्छ जस्तो लागेन। अब यतापट्टिको भ्यू देखाउँछौँ नि त, यतापट्टिको एकछिनमा यतापट्टिको भ्यू देखाउँछौँ, यता आइसकेको छौँ। फाइनली यहाँ चाहिँ हामीले भ्यू देखाउने भनेको थियो साथीहरू होइन, यहाँ चाहिँ केही पनि देख्दैन भाइर। मैले चाहिँ वेट पनि गरेँ फुल्छ कि भनेर, तर खुलेन। अनि हामीले चाहिँ अब घरतिर जाने डिसाइड लिएको छौँ। सो अब सिधै घरतिर जान्छु, मेरो क्यामेरा ब्याट्री पनि छैन। सो गाइजहरू ल, थ्याङ्क यू सो मच फर वाचिङ होइन, सबैजनाले माया गरिदिउँ, यसरी नै लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु पर्ने हुन्छ।